सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर समय फेरि प्रभुले हाम्रो लागि उपलब्ध गराउनु भएको छ। बाइबलले भन्दछ हरेक असल र सिद्ध कुरा परमेश्वरबाट आउँदछ अनि हामी विश्वास गर्दछौँ यो समय जो हामीले प्रभुको उपस्थितिमा वचन सिक्नको लागि बिताइरहेका छौँ यो पनि परमेश्वरबाटको दान तपाईको र मेरो लागि हो। हालेलुया। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। युगानुयुगसम्म उहाँको नाउँ उचालिएको होस्। उहाँ राजाहरूका राजा प्रभुहरूका प्रभु सर्व अधिकार भएको परम सत्ताधारी परमेश्वर हुनुहुन्छ अनि हामी आज यो उहाँबाट पाएको समयको रूपमा यो समयलाई स्वीकार गर्दै आउनुहोस् हामी फेरि पनि आजको नेपाली बाइबल सर्वे यो क्लासमा अगाडि बढ्नेछौँ अनि हामी प्रार्थनाको साथमा हामी अगाडि बढ्नेछौँ। लेट्स प्रे। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ जे परमेश्वरलाई हामी धन्यको भन्दछौँ। तपाईँले आफ्नो पुत्र येशू ख्रिस्टलाई हाम्रो साटोमा यस धरतीमा पठाउनु भयो। धन्यवाद प्रभु, तपाईँको महान आगमनले हाम्रो जीवन बदलिएको छ। तपाईँको आगमनले हाम्रो जीवनमा रूपान्तरण आएको छ। तपाईँको आगमनले हाम्रो जीवनमा एउटा लक्ष्य हामीले पाएका छौँ। तपाईको आगमनले हाम्रो जीवनमा मिठास ल्याएको छ। तपाईको आगमनले हाम्रो जीवनलाई अरूको निम्ति उपयोगी बनाएको छ। तपाईको आगमनले हाम्रो जीवन प्रभु तपाईँको निम्ति पनि उपयोगी बनाएको छ। हामी तपाईँ परमेश्वरको यो महान प्रेम जुन प्रेमको कारणले यो सबै कुरा सम्भव भएको छ प्रभु तपाईँको प्रेमको लागि धन्यवाद चढाउँदछौँ। हाम्रो जीवन तपाईँको हातमा छ प्रभु। अझ हामीलाई प्रभु बनाउनुहोस्, अझ हामीलाई सेपमा ल्याउनुहोस् ताकि हामी तपाईँको निम्ति उपयोगी हुन सकौँ। हामी तपाईँको हातको असल प्रभु सिप बमोजिम। तपाईँले हामीलाई एउटा सिप जस्तै बनाउनु भएको छ ताकि हामी असल काम गर्न सकौँ। तपाईँको हातमा समर्पण गर्दछौँ। विशेष गरी नेपाली बाइबल सर्वे क्लासलाई प्रभु तपाईँले अहिलेसम्म तपाईँले यहाँसम्म ल्याउनु भएको छ। अगाडि पनि प्रभु तपाईँको उपस्थितिमा तपाईँको अगुवाईमा तपाईँले डोर्याउनुहोस् भन्दै यो क्लासलाई तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा तपाईँ हाम्रो असल शिक्षक हुनुहुन्छ, हाम्रो काउन्सिलर हुनुहुन्छ। हामीले नबुझेका कुराहरू बुझ्नलाई स्मरण गर्नलाई सहायता गर्ने तपाईँ पवित्र आत्मालाई आज हामी गुहार गर्दछौँ। हामी माथि कृपा गर्नुहोस् ताकि हामी अझ तपाईँको वचनभित्र प्रवेश गर्न सकौँ। त्यही वचन जसमा प्रभु जीवन परिवर्तन गर्न सक्ने शक्ति छ, त्यही वचन जसले अस्तित्वमा नभएका कुरालाई अस्तित्वमा ल्याउन सक्दछ, त्यही वचन जसले असम्भव अवस्थालाई सम्भवमा बदल्दछ। प्रभु आज हामीलाई अझ प्रभु तपाईँको वचनभित्र प्रवेश गर्नलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद। अगाडिको सबै क्लासलाई तपाईँको हातमा राख्दै जतिजना व्यक्तिहरू यसरी युट्युब मार्फत यो क्लासमा जोइन गर्नुहुन्छ प्रत्येकमा तपाईँको आशिष रहोस् भन्दै यो बिन्ती र प्रार्थना माग्दछौँ ख्रिस्ट येशू प्रभुको नाउँमा। आमेन आमेन। प्रभुको नामको महिमा होस्। जतिजना मसँग जोइन गर्दै हुनुहुन्छ म हृदयको गहिराईदेखि यहाँहरूलाई स्वागत गर्न चाहन्छु अनि म आशा गर्दछु यो विषय हरेकको लागि एउटा उपयोगी विषय बन्दैछ, आशिषित हुँदैछ म विश्वास गर्दछु। हामी रुथको पुस्तकमा छौँ अनि रुथको पुस्तक एउटा परमेश्वरको प्रेम, परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको दया प्रकट भएको एउटा पुस्तकको रूपमा हामी लिने गर्दछौँ। रुथभन्दा अगाडिको पुस्तक न्यायकर्ताको पुस्तकमा धेरै कुराहरू अन्धकारमय कुराहरू छ। मानव जातिले परमेश्वरलाई भुलेको कुराहरू छन्। मानव जातिको हारलाई हामी देख्दछौँ। परमेश्वरको दण्ड र क्रोधलाई हामी देख्दछौँ। तर जसै हामी रुथको पुस्तकमा आउँदछौँ सबै कुराहरू उल्टिएको छ। हालेलुया। यहाँ हामी देख्दछौँ मानिसहरू, परमेश्वरलाई खोज्ने मानिसहरू यहाँ आएको छ। नाओमी र रुथ परमेश्वरको भय मान्ने स्त्रीहरू। बोअज परमेश्वरको डरमा जिउने व्यक्ति, आफूसँग भएको चिजहरूलाई परमेश्वरको निम्ति उपयोग हुनलाई दिने व्यक्ति बोअज। अनि परमेश्वरको कृपा, उहाँको विश्वासयोग्यता, उहाँको दया
यसरी यो फ्यामिलीमाथि घरानामाथि प्रकट भएको हामी देख्दछौँ। त्यसकारणले गर्दाखेरि रुथको पुस्तक चाहिँ मानव जीवनको लागि एउटा आशा बोकेको पुस्तक हो। अनि म आशा गर्छु जसै हामी रुथको पुस्तकमा सिक्दैछौँ यसले हामीलाई अझ धेरै प्रभुको उपस्थितिमा, प्रभुको विश्वासयोग्यतामा, उहाँको दयामा हामीलाई भर पर्नलाई सहायता गर्नेछ। आज हामी रुथको पुस्तकको मेगा थिम्सको बारेमा हेर्नेछौँ। मेगा थिम्स, मुख्य विषयहरू। वास्तवमा रुथको पुस्तक मैले भनिसकेँ जम्मा 4वटा च्याप्टर भएको एउटा छोटो घटनामा आधारित, एउटै सिलसिलामा आधारित भएको एउटा पुस्तक हो रुथको पुस्तक। तर यो रुथको पुस्तकभित्र चाहिँ विशाल विषयहरू छ। अनि विषय पनि साधारण प्रकारको छैन। यो विषयहरू एकदमै हामी मानव जीवनको लागि, हाम्रो क्रिस्चियन जीवनको लागि अत्यन्तै हामीले स्वीकार गर्नुपर्ने र यसलाई हाम्रो जीवनमा, हाम्रो व्यवहारमा उतार्नुपर्ने विषयहरू हामी यो पुस्तकभित्र हामी प्राप्त गर्दछौँ। आज हामी ती मुख्य विषयहरू हेर्नेछौँ। पहिलो चाहिँ रुथको पुस्तकमा भएको मूल विषय हो, मेगा थिम मध्ये पहिलो थिम हो फेथफुलनेस, विश्वासयोग्यता। यस, विश्वासयोग्यताको विषयमा हामी देख्दछौँ। यो पुस्तकमा दुईतर्फीय विश्वासयोग्यताको बारेमा हामी पाउँदछौँ। पहिलो चाहिँ मानिसको बीचमा भएको विश्वासयोग्यता। नाओमी, रुथ र बोअजको एकअर्का प्रति भएको जुन विश्वासयोग्यता छ, परमेश्वरको प्रेममा आश्रित भएर परमेश्वरको दयालाई स्वीकार गरेर जुन एक प्रकारले उनीहरूले एकअर्का प्रति विश्वासयोग्यता आदान प्रदान गरेको छ, त्यो विषयमा हामी देख्दछौँ। अनि यहाँ चाहिँ हामी यो देख्दछौँ पुरा यी घटनाहरूमा परमेश्वरले उनीहरूलाई एकअर्काप्रति विश्वासयोग्य हुनलाई त्यसरी डोर्याउनु भएको, लिड गर्नुभएको हामी पाउँदछौँ। नाओमी आफ्नो ठाउँमा विश्वासयोग्य छिन्। उनी एउटा सासू हुन्, तर पनि बुहारीप्रति उनको व्यवहारमा हामीले हेऱ्यौँ भने वी क्यान सी द फेथफुलनेस अफ नाओमी। नाओमीको विश्वासयोग्यतालाई हामी त्यहाँ देख्न सक्दछौँ। रुथ एउटा बुहारी हो, डॉटर इन लॉ हो, बट वी अल्सो क्यान सी द फेथफुलनेस अफ रुथ। विश्वासयोग्यता, जो रुथको विश्वासयोग्यता छ, उनको विश्वासयोग्यता उनको सासूप्रति, उनको विश्वासयोग्य, हर फेथफुलनेस टु हर मदर इन लॉ एन्ड हर फेथफुलनेस टु बोअज प्रति र नाओमी प्रति उनको विश्वासयोग्यतालाई हामी देख्न सक्दछौँ। अनि बोअजको पनि विश्वासयोग्यता हामी देख्दछौँ। जसरी उनले रुथलाई र नाओमीलाई जुन प्रकारको व्यवहार देखाएका छन्, पछि मोल तिरेर उनीहरूको त्यहाँनिर उनीहरूलाई उद्धार र छुटकाराको काम गरेको छन्, त्यो सबैमा एउटा विश्वासयोग्यता झल्किन्छ। यो चाहिँ मानवको बिचमा भएको विश्वासयोग्यताको काम हामी देख्दछौँ। भरोसा योग्यको काम छ। उनीहरूले धोका दिएको छैन। अब विश्वासयोग्यताको उल्टा के हुन्छ? धोका, कसैलाई चिट गर्नु, ठगी गर्नु हुँदछ, जो चाहिँ यो 3जना क्यारेक्टरमा हामी पाउँदैनौँ। उनीहरू एकदमै सोझो मनले, एकदमै अपराइट भन्दछ, एकदम भित्र मनमा एउटा सिधापन उनीहरूको हामी देख्दछौँ। अनि परमेश्वरले पनि आजको समयमा खोज्नु भएको चाहिँ विश्वासयोग्य व्यक्तिहरू हो। के तपाईँ र म एकअर्काप्रतिको व्यवहारमा, सम्बन्धमा, खास गरी हाम्रो लेनदेनका कुराहरूमा, हाम्रो फाइनेन्सियल कुराहरूमा के हामी विश्वासयोग्य छौँ एकअर्काप्रति? यो ठुलो च्यालेन्ज हो आजको समयमा। अनि दोस्रो हामी देख्दछौँ, विश्वासयोग्यताको दोस्रो रूप हामी देख्दछौँ, त्यो चाहिँ परमेश्वरको मानिसप्रतिको विश्वासयोग्यतालाई हामी देख्दछौँ। वास्तवमा रुथ आफै एउटा अन्य जाति स्त्री थिइन्, तर परमेश्वरको विश्वासयोग्यतालाई हेर्नुहोस्। परमेश्वरको एकातिर नियमले भन्दछ, कानुनले भन्दछ कि नाओमी शी क्यानट इन्टर इन्टु द प्रेजेन्स अफ गड। उनी परमेश्वरको उपस्थितिमा आउन योग्य छैनन्। शी इज नट वर्दी टु इन्टर इन्टु द प्रेजेन्स अफ गड।
तर परमेश्वरको विश्वासयोग्यतामा, उहाँको प्रेममा, उहाँको दयामा उहाँले रुथलाई स्वीकार गर्नुभएको छ। यहोशूको पुस्तकमा हामीले राहाब वेश्याको बारेमा हेरेका थियौँ। कानुन अनुसार राहाब वेश्या प्रभुको घरानामा जोडिनको लागि उनी योग्य थिएनन्। She was not worthy to connect in the genealogy of Israelites. इस्राएलीहरूको जुन एउटा वंशावली छ त्यसमा कदापि राहाब वेश्याको नाम आउन सक्दैन थियो, किनभने उनी वेश्या थिइन्। तर परमेश्वरको दयाको कारणले, उहाँको विश्वासयोग्यताको कारणले उहाँले राहाब वेश्यालाई स्वीकार गर्नुभयो, उहाँले रुथलाई एक्सेप्ट गर्नुभयो। अनि आज यो केस चाहिँ तपाईँको र मेरो मामलामा पनि लागू हुँदछ। प्रिय, हामी स्वीकार गरिनको लागि योग्य थिएनौँ। बाइबलले भन्दछ हामी परमेश्वरको विरोधमा उभिएका थियौँ। We were standing against the Lord's law, but God accepted us and He chose us to be faith, to be enter into His presence. उहाँको उपस्थितिभित्र प्रवेश गर्नलाई उहाँले हामीलाई स्वीकार गर्नुभयो। He accepted us through His Son Jesus Christ. उहाँको पुत्र येशू ख्रिस्टद्वारा उहाँले हामीलाई स्वीकार गर्नुभएको छ। के तपाईँ खुसी हुनुहुन्छ? आज तपाईँको र मेरो अयोग्यताको बावजुद पनि परमेश्वरको महान दया र उहाँको विश्वासयोग्यताको कारणले हामी के भएका छौँ? स्वीकार गरिएका छौँ। हामी जन्मजात स्वीकार गरिनको योग्य थिएनौँ, तर उहाँको विश्वासयोग्यता यहाँ देख्दछौँ। अनि यो विश्वासयोग्यता भन्ने कुरा कसरी हाम्रो जीवनमा आउने गर्दछ? हामी कसरी विश्वासयोग्य हुन सक्दछौँ? जब हामी एकअर्काप्रति विश्वासयोग्य हुन चाहन्छौँ भने सबैभन्दा पहिले चाहिँ हामी परमेश्वरको प्रेमद्वारा भरिपूर्ण हुनुपर्दछ। हामी परमेश्वरको प्रेमद्वारा जब भरिन्छौँ तब हाम्रो जीवनबाट धोकाको कुरा हुनै सक्दैन। हामी कसैलाई चिट गर्नै सक्दैनौँ। प्रिय, आजको खाँचो चाहिँ परमेश्वरको प्रेमबाट भरिनु हो। तर संसारमा हामीले हेऱ्यौँ भने मानिसहरू चाहिँ नराम्रा कुराहरूबाट भरिएका छन्, घृणाका कुराहरूबाट भरिएको छ, बदला र लडाइँका कुराहरू, अरूलाई हानि पुर्याउने कुराहरूबाट मानिसहरू भरिएका छन्। तर बाइबलले हामीलाई सिकाउँछ हामी चाहिँ परमेश्वरको वचन जब हामी अध्ययन गर्दछौँ यसले हामीलाई सहायता गर्दछ उहाँको महान प्रेमद्वारा भरिन सकौँ, ताकि हामी हाम्रो विश्वासयोग्यतालाई मानिसहरूको बिचमा साथै परमेश्वरको बिचमा हामी प्रकट गर्न सकौँ। त्यसकारण पहिलो चाहिँ हामी फेथफुलनेस, विश्वासयोग्यताको विषयमा यो पुस्तकमा पाउँदछौँ। तपाईँले बोर्डमा देख्दै हुन्छ। दोस्रो, रुथको पुस्तकको मेगा थिममा दोस्रो आउँदछ काइन्डनेस, दया, अझ यसलाई भने कृपा। परमेश्वरको कृपा जब हाम्रो जीवनमा प्रकट भयो, अब हामी पनि कृपा देखाउने व्यक्ति बन्दछौँ। हामी आज अरूलाई किन क्षमा दिन्छौँ? किन हामीले पहिला क्षमा पाएका छौँ। र येशूले प्रार्थनामा पनि त्यही सिकाउनु भयो, पहिला तिमीहरूले आफ्नो शत्रुहरूलाई, आफ्नो विरोधीहरूलाई क्षमा गर र तिमीहरूको पाप पनि क्षमा गरिनेछ। त्यसकारणले यहाँ चाहिँ हामी एउटा दयाको, कृपाको व्यवहार हामी देख्दछौँ। अब यहाँ चाहिँ रुथले नाओमीप्रति एउटा महान दया, उनले कृपा देखाएकी छिन्। जुन उनको निर्णय थियो, म तपाईँसँग जानेछु, म तपाईँको देशका मानिसहरूसँग रहनेछु, म तपाईँको परमेश्वरलाई पछ्याउनेछु, तपाईँ जहाँ रहनुहुन्छ म त्यहाँ रहनेछु, तपाईँ जहाँ मर्नुहुनेछ म पनि मर्नेछु। उनको कृपा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो बाध्यता थिएन रुथलाई कि उनले सासूलाई पछ्याओस्, किनभने उनको सम्बन्ध चाहिँ नाओमीको छोरासँग जोडिएको थियो। जब छोरा खत्तम भयो, नियम अनुसार रुथ अलग हुन सक्थिन्, अर्को केटासँग विवाह गरेर घरजम गरेर एउटा आनन्दको जीवन उनी सोचेर अगाडि बढ्न सक्थिन्। तर उनले, मैले हिजो पनि तपाईँलाई यसको एक्सप्लेन गरिसकेको छु,
नाओमीको अवस्थालाई उनले विचार गरिन्। शी कुड फिल द कन्डिसन अफ नाओमी। उनले विचार गरिन् कि नाओमी मेरो सासुआमा मभन्दा वृद्ध हुनुहुन्छ, सहायताको खाँचो चाहिँ उहाँलाई परेको छ। यस कारणले गर्दाखेरि यो समयमा मैले मेरो सासुआमालाई साथ दिनुपर्छ भन्ने प्रकारको त्यो सोचाइमा, त्यो विचारमा यस ठाउँमा रुथले आफ्नो सासुप्रति, नाओमीप्रति एउटा दयाको व्यवहार उनले त्यहाँ देखाएको हामी पाउँदछौँ। अनि याद गर्नुहोस्, जब रुथले आफ्नो सासु नाओमीप्रति दयाको व्यवहार देखाइन्, परमेश्वरले पनि रुथलाई बोअजद्वारा दयाको व्यवहार देखाउनु भयो। हालेलुया। तपाईँ बुझ्दै हुनुहुन्छ, जे तपाईँ रोप्नुहुन्छ त्यही तपाईँले कटनी गर्नुहुन्छ। वाट यु सो यु विल रिप द सेम थिङ। जे तपाईँ रोप्नुहुन्छ त्यही कुरा तपाईँले कटाइ गर्नुहुन्छ, त्यही कुरा बटुल्नुहुन्छ। रुथले यहाँ दयालाई रोपेकी छिन्, उनले दयालाई छरेकी छिन्, आफ्नो सासूको जीवनमा दयालाई देखाएकी छिन्। अनि समय आउँदाखेरि बोअजले पनि रुथप्रति दयाको व्यवहार देखाइएको छ। जब उनी फिल्डमा, बारीमा काम गर्दै थिइन्, बोअजले दयाको व्यवहार देखाएका छन्। जब उनी बोअजको घरमा उनलाई सेवा गर्न पुगिन्, त्यहाँ पनि बोअजले उनलाई भगाएको छैन, हकारेको छैन, उनलाई डाँटेको छैन, गाली गलौज गरेको छैन, तर उनलाई प्रेम र दयाको व्यवहार देखाएको हामी पाउँदछौँ। अनि यहाँ चाहिँ हामी परमेश्वरले आफ्नो दया रुथप्रति, नाओमीप्रति, त्यसको साथसाथै बोअजप्रति पनि देखाउनु भएको छ। त्यसकारणले त उनीहरू परमेश्वरको योजनामा जोडिन पुगेका छन्। परमेश्वरको योजना के छ तपाईँ बुझ्दै हुनुहुन्छ? दाउद राजालाई उनीहरूको घरानामा जन्माउनु, अनि दाउद राजाको घरानामा येशू ख्रिस्टलाई जन्म दिनु। द्याट इज द विल अफ गड। अनि परमेश्वरले यो तीन व्यक्तिहरूलाई पनि अब उहाँको मसीही योजनाभित्र उहाँले गाभ्नुभयो, ल्याउनुभयो। यसलाई हामी कृपा भन्न सक्छौँ। यहाँ उनीहरूले आफ्नो मूल्य तिरेर या उनीहरूले कुनै परिश्रम गरेर यो योजनाभित्र उनीहरू आएका होइनन्। बट गड अलाउड देम, गड परमिटेड देम। परमेश्वरले उनीहरूलाई अनुमति दिनुभयो, परमेश्वरले उनीहरूलाई स्वीकार गर्नुभयो ताकि उनीहरू मसीही योजनामा, येशू ख्रिस्टको वंशावलीमा उनीहरू पनि जोडिन सकोस्। त्यसकारण आज जब हामी येशूको वंशावली बारेमा पढ्दछौँ, त्यहाँ रुथको नाम आउँछ। रुथको नामसँग नाओमीको नाम जोडिएको छ। बोअजको नाम आउँदछ किनभने ओबेदको जो पिता हुनुहुन्थ्यो उहाँ बोअज हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? त्यसकारण परमेश्वरले जे पनि गर्नुहुन्छ विथ पर्पोज गर्नुहुन्छ। अनि म आज तपाईँलाई एउटा भविष्यवाणीको रूपमा यो शब्द बोल्दैछु पवित्र आत्माद्वारा। परमेश्वरले तपाईँलाई चुन्नु भएको छ विथ पर्पोज। गड हैज अ ग्रेटेस्ट प्लान फर यु। परमेश्वरसँग तपाईँको लागि एउटा महान योजना छ। इफ यु बिलिभ, जस्ट ट्रस्ट इन गड, जस्ट फलो हिज प्लान एन्ड यु विल गेट द भिक्ट्री। तपाईँले सफलता र विजयलाई प्राप्त गर्नुहुनेछ। परमेश्वरले बिना उद्देश्य, बिना प्लान, बिना एउटा ठुलो कामको लक्ष्य राखे बगैर कसैलाई पनि उहाँले बोलाउनु भएको छैन। जसरी यो तीन व्यक्तिलाई प्रभुले मसीही वंशावलीमा जोड्दै हुनुहुन्छ, आज मलाई सुन्ने प्रियहरूलाई म भन्दैछु तपाईँको लागि पनि गड हैज अ ग्रेटेस्ट प्लान फर योर लाइफ। डु नट टर्न ब्याक फ्रम गड, डु नट टर्न अवे फ्रम गड। परमेश्वरबाट नभाग्नुहोस्, परमेश्वरमा रहिरहनुहोस्। जस्ट वाक विथ द लर्ड एन्ड यु विल सी द ग्रेटेस्ट वर्क फ्रम द लर्ड। परमेश्वरबाट महान कामलाई तपाईँले देख्नुहुनेछ। त्यसकारण यहाँ हामी यही देख्दछौँ, एउटा दयाको काम यहाँ परमेश्वरले गर्नुभयो ताकि उनीहरू परमेश्वरीय योजनामा सामेल हुन सकोस्। अनि बोअजले पनि यहाँ दया कसरी देखायो रुथलाई, नाओमीलाई, जुन उनीहरूलाई त्यो समयमा जब 4 अध्याय तपाईँले पढ्नुहुन्छ, जो नजिकको आफन्त छ, त्यो आफन्तले उनीहरूको सम्पत्ति, उनीहरूको जग्गा जमिनलाई
मोल तिरेर छुटाउने एउटा प्रावधान त्यो समयमा थियो। अनि त्यो काम गर्नलाई अरू कोही पनि त्यहाँ खडा भएको छैन। वास्तवमा बोअज भन्दा पनि अझै नजिकमा अर्को कुनै एउटा व्यक्ति छ भनेर त्यहाँ सम्बोधन गरिएको छ। त्यो व्यक्ति को थियो हामीलाई थाहा छैन, बाइबलले भनेको छैन, तर कोही एउटा अर्को व्यक्ति थियो जो बोअज भन्दा पनि अझै नजिकको सम्बन्ध राख्ने व्यक्ति थियो। तर यहाँ हामी देख्दछौँ कि कोही पनि व्यक्ति नाओमी र रुथको लागि खडा भएको छैनन्, तर बोअज अकेला उनले हिम्मतको साथमा यी दुई स्त्रीहरूलाई दया देखाउनलाई उनीहरू त्यहाँ लागि परेको छ। त्यसमा दाम तिरेर त्यहाँ उनीहरूलाई मोल तिरेर छुटाइयो भनेर, छुटकारा गरियो भनेर बताइएको छ। स्पिरिचुअल अवस्थामा हामीले हेर्दाखेरि चाहिँ ख्रिस्टले पनि 2000 वर्ष अगाडि दाम तिरेर तपाईँलाई र मलाई किन्नु भएको छ। हालेलुया। हामी मुक्तिलाई सित्तैमा प्राप्त गर्दछौँ। साल्भेसन इज अ फ्री अफ कस्ट। यो चाहिँ सित्तैको बिना मूल्यको उपहार हो। इट इज अ गिफ्ट फ्रम गड एन्ड गिफ्ट हेज नो प्राइस। हामी गिफ्टको लागि पैसा तिर्दैनौँ। बट रिमेम्बर वान थिङ, समवन हेज पेड द प्राइस फर द साल्भेसन। कसैले त यसको लागि मूल्य तिरेको थियो मुक्तिको लागि। एन्ड ही इज जिजस क्राइस्ट। ही शेड हिज ब्लड अन द क्रस। उहाँले आफ्नो रगतलाई क्रुसमा बगाउनु भएको छ। द्याट्स वाइ वी गट साल्भेसन। वी आर अ रिडिम्ड पिपल। लर्ड जिजस क्राइस्ट शेड हिज ब्लड एन्ड ही रिडिम्ड अस। वाउ, प्रभुले आफ्नो रगत बगाएर हामीलाई दाम तिरेर किन्नु भएको छ। नाउ अब हामी उहाँको निजी सम्पत्ति हौँ। अब हामी माथि कसैले हक गर्न पाउँदैन, कसैले हामीलाई हक लाउन पाउँदैन कि त मेरो हो। शैतानले अब हामीलाई दाबी गर्न पाउँदैन, संसारले हामीलाई दाबी गर्न पाउँदैन, राजाहरूले हामीलाई दाबी गर्न पाउँदैन। बिकज वी आर रिडिम्ड बाई गड। हामी परमेश्वरबाट किनिएका हौँ। जसलाई परमेश्वरले किन्नुहुन्छ उहाँले छाप लगाउनुहुन्छ। हालेलुया। तपाईँ र म किनिएको कारण हामीमा आज पवित्र आत्माको छाप लगाइएको छ। प्रेज द लर्ड। हामी पवित्र आत्माको छाप लागेका व्यक्ति हौँ। यसको अर्थ यो हो, हामी सेपरेट गरिएको जातिहरू हौँ। तपाईँलाई याद गर्नुहुन्छ, सरकारले जुन पनि सरकारी चिजहरू छ, चाहे त्यो रुख होस्, चाहे त्यो गाडी होस्, चाहे सरकारी जे पनि कुरा होस्, त्यो सबैमा एउटा मोहर लगाएको हुन्छ, एउटा अलग्गै कलर हुन्छ। अनि बाहिरको अरू कुनै पनि व्यक्तिले गएर त्यसलाई क्लेम गर्न सक्दैन, त्यसलाई दाबी गर्न सक्दैन, जे त्यहाँ सरकारको मोहर छ। अनि बाइबलले भन्छ हामी माथि पवित्र आत्माको मोहर लगाइएको छ। हालेलुया। पवित्र आत्मा हामी भित्र वास गर्नुभएको छ। यो चाहिँ एउटा बैनाको रूपमा हुनुहुन्छ, एउटा छापको रूपमा हुनुहुन्छ। जब येशू दुबारा बादलमा आउनुहुनेछ, हामी उहाँसँग उठाइ लगिनेछौँ। अनि त्यो बेलामा हामी पवित्र आत्माद्वारा स्वतन्त्र गराइनेछौँ। अहिले हामी स्वतन्त्र छैनौँ। नाउ वी आर अन्डर कन्ट्रोल द होली स्पिरिट। न हामी पवित्र आत्माको अन्डर कन्ट्रोलमा छौँ। अब चाहिँ हामी आफै चाहेर एक्लै जिउन सक्दैनौँ, हामीलाई त्यो अधिकार छैन। हामी चाहिँ अधीनमा छौँ, पवित्र आत्माको अधीनमा। यो हाम्रो लागि सौभाग्यको कुरा हो। उहाँले हामीलाई आत्माको छाप मोहर लगाउनु भएको छ, किनभने उहाँले हामीलाई किन्नु भएको छ। बताउनु पर्ने कुरा धेरै छ। म सर्वे गराउँदैछु, तर म प्रिचिङतर्फ जाँदैछु। माफ गर्नु होला, मेरो एउटा बोलाउट हो, वरदान हो प्रभुको वचनको प्रचार गर्ने। अनि आई लभ टु प्रिच द वर्ड अफ गड वेयर एभर आई गो। आई अलवेज लभ टु प्रिच दिस वर्ड बिकज इट हेज अ लाइफ, इट हेज अ पावर टु चेन्ज युर लाइफ। मलाई जहिले पनि यो वचनबाट प्रचार गर्न मनपर्छ, यस कारण म सर्वेमा पनि प्रचारतिर पुगेको छु। मलाई माफ गर्नु होला। तेस्रो हामी यो पुस्तकको मेगा थिम पाउँदछौँ, इन्टग्रिटी। इन्टग्रिटी यानि कि सत्यता या इमान्दारिता पनि हामी भन्न सक्छौँ। इन्टग्रिटी, अङ्ग्रेजीमा इन्टग्रिटी, इट्स अ भेरी पावरफुल वर्ड। आजको समयमा प्रभुले ख्रिस्टियनहरूको बिचमा खोज्नु भएको कुरा चाहिँ इमान्दारिता हो। हामी विश्वासयोग्य त्यति बेला बन्न सक्छौँ जब हामी इमान्दार हुन्छौँ।
हामी अरूलाई दया त्यति बेला देखाउन सक्छौँ, कृपालु त्यति बेला हुन सक्छौँ जब हामी भित्र सत्यताले वास गर्दछ। अनि यो सत्यता चाहिँ प्रभुको उपस्थिति हो, परमेश्वरको वचन हो। यदि यो वचन हामी भित्र छ भने हामी सत्यतामा चल्दछौँ। तपाईँ बुझ्दै हुनुहुन्छ? इमानदारिता चाहिँ आजको समयमा सबैभन्दा खाँचोको विषय हो। शैतानले धेरै व्यक्तिहरूलाई लडाउने काम गर्दछ इमानदारिताको खिलाफमा खडा गरेर। सत्यतासँग कम्प्रोमाइज गर्न लगाएर धेरै व्यक्तिहरू गिरेको छ। पास्टर्सहरू, लिडर्सहरू गिरेको छ। उनीहरूको इमानदारिता उनीहरूले गुमाएको छ। विश्वासीहरू गुमेको छ, लडेको छ, उनीहरूले आफ्नो इमानदारिता गुमाएको छ। अनि खास गरी यो चाहिँ रुपियाँ पैसाको मामलामा हुने गर्दछ। धेरै अग्रजहरू रुपियाँ पैसाको कारणले पतन भएको छ। अनि बाइबल आफैले पनि भन्दछ सबै पापको जड चाहिँ रुपियाँ पैसाप्रतिको मोह, लोभ हो। विश्वासीहरू पनि यसको शिकार भएको छ। बाइबलले भन्दछ 10औं भाग हाम्रो कमाइको 10औं हिस्सा परमेश्वरलाई हामीले दिनुपर्दछ। तर कतिपय अवस्थामा विश्वासीहरूको मन सोचियो हुन्छ यो 10औं हिस्साले कुनै अर्को एउटा काम हुन सक्छ। बेकारमा किन चर्चमा दिने, बेकारमा किन पास्टरलाई खुवाउने, बेकारमा किन हामीले मेहनत गरेर कमाएको कुरा दिने भन्ने प्रकारको सङ्कुचित एउटा न्यारो माइन्ड शैतानले ल्याउने गर्दछ। अनि उनीहरू त्यहाँ गिर्ने गर्दछ। पास्टर्सहरू गिर्ने गर्दछन् रुपियाँ पैसाको मामलामा। प्रिय, आजको आवश्यकता चाहिँ इमानदारिता हो, जो चाहिँ हामी रुथको पुस्तकमा देख्दछौँ, एउटा सत्यताको जीवन। त्यसकारण पावलले के भन्छ एफिसीमा हतियारहरूको बारेमा भन्दाखेरि, आत्मिक हतियारमा सत्यताको बेल्ट लगाऊ। प्रिय, हामी तब मात्र खडा हुन सक्छौँ सेवकाईमा या मसीही जीवनमा जब हामीमा सत्यता हुँदछ। हामीमा सत्यता छैन भने हामीसँग अधिकार पनि छैन। हामीसँग सत्यता छैन भने प्रभुको उपस्थिति हाम्रो जीवनमा हुनेवाला छैन। त्यसैले मोस्ट इम्पोर्टेन्ट थिङ इज इन्टिग्रिटी। वी सुड क्यारी द इन्टर्निटी इन आवर लाइफ। रुथको जीवन चाहिँ सत्यतामा आधारित जीवन थियो। अनि त्यो सत्यतामा आधारित जीवन देखेको कारणले बोअजले उनीसँग विवाह गर्ने प्रस्ताव राखे। याद गर्नुहोस्, रुथ जब बेथलेहममा आएकी थिइन्, निसन्तान थिइन्। सी वाज ब्यारेन। उनी चाहिँ बाँझी थिइन्, बाँझ थिइन्। तर परमेश्वरले बोअजको हृदयलाई खोलिदिनु भयो। के देखेर? रुथको सत्यता र इमानदारिताको जीवन देखेर। उनको एउटा निष्कपट त्यो व्यवहार देखेर बोअजले उनीसँग विवाह गर्ने प्रस्ताव राखेको हामी पाउँदछौँ। जब परमेश्वरले हामीमा विश्वासयोग्यता र जब हामी परमेश्वरको विश्वासयोग्यतालाई र दयालाई देख्दछौँ, त्यसले हामीभित्र पनि सत्यतालाई उजागर गर्ने गर्दछ। जब हामी परमेश्वरको त्यो महान कामहरू हाम्रो जीवनमा महसुस गर्दछौँ, यसले हामीलाई सत्यवादी बनेर जिउनलाई प्रेरणा दिने गर्दछ। त्यसकारणले गर्दाखेरि आज हुन पाओस् हामी पनि हाम्रो सम्बन्धहरूमा, हाम्रो व्यवहारहरूमा, इभन हाम्रो बोली वचनको कुराहरूमा, हाम्रो फाइनेन्सियल कुराहरूमा हामी सत्यतामा प्रकट हुन सकौँ। यो परमेश्वरले खोज्नुभएको कुरा हो। चौथो छ मेगा थिम रुथको पुस्तकमा प्रोटेक्सन, यानी कि सुरक्षा। यहाँ चाहिँ हामी परमेश्वरको सुरक्षाको विषयमा देख्दछौँ। वास्तवमा एउटा विधवा नाओमी र उनको बुहारी रुथ पनि विधवा। दे बोथ वर विडोज। उनीहरू विधवाहरू थिए। तर परमेश्वरले उनीहरूलाई विधवाहरूलाई के गर्नुभएको छ? प्रोटेक्ट गर्नुभएको छ। ही प्रोटेक्टेड देम। वाउ, बाइबलले भन्दछ परमेश्वर विधवाहरूको परमेश्वर हुनुहुन्छ। विधवाहरूलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनाथ र परदेशीहरूलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ भने बाइबलले भन्दछ।
अनि यहाँ चाहिँ यी दुई विधुवैहरूलाई परमेश्वरले प्रोटेक्ट गर्नुभएको हामी पाउँदछौँ। उनीहरूलाई सुरक्षा दिने सांसारिक कोही पनि व्यक्तिहरू थिएनन्, कुनै पनि पुरुष मानिसहरू उनीहरूको घरानामा थिएनन् जसले उनीहरूलाई सुरक्षा दिँदछन्। तर यहाँ चाहिँ उनीहरूको सुरक्षाकर्ता स्वयं परमेश्वर हुनुभएको छ। हालेलुया। म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको सायद मानिसहरूले तपाईँलाई सुरक्षा दिँदैनन् होला। तपाईँ धेरै हानि र नोक्सानी, डर र त्रासको बाटोबाट गुज्रिनु भएको छ होला। तपाईँको जीवनका परिस्थितिहरू धेरै डगमगाउने परिस्थिति छन् होला। तर याद गर्नुहोस्, अघि भने जस्तै यदि तपाईँ सत्यतामा जिउनुहुन्छ भने तपाईँको लागि सुरक्षा पर्खाल बनेर स्वयं परमेश्वर खडा हुनुहुनेछ। हालेलुया। परमेश्वर तपाईँको लागि योद्धा बनेर खडा हुनुहुनेछ। जहाँ पनि मानिसहरू सत्यतामा खडा भए उनीहरूको लागि परमेश्वरको सुरक्षा प्रकट भयो। परमेश्वरले उनीहरूलाई घेरा हालेर बार बाँधेर उनीहरूलाई सुरक्षा दिनुभएको हामी पाउँदछौँ। रुथको पुस्तकमा परमेश्वरीय एउटा नियन्त्रण, एउटा सुप्रिम उहाँको कन्ट्रोल हामी यो पुस्तकमा हामी पाउँदछौँ। वास्तवमा उनीहरूलाई यहाँ चाहिँ एक प्रकारले परमेश्वरले सबै कुराको व्यवस्थापन गरिदिनु भएको हामी पाउँदछौँ। त्यसका यहाँबाट सिक्ने कुरा के छ? आज पनि हाम्रो जीवनको हरेक परिस्थितिहरूमा परमेश्वरमाथि भरोसा गर्न सकौँ, उहाँको शक्तिमा भर परौँ, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। हाम्रो शारीरिक, आत्मिक, मानसिक र एउटा सामाजिक जीवनलाई प्रोटेक्ट गर्ने प्रभुको वायदा छ। जबकि आजको संसार कोभिड-19द्वारा डराइरहेको अवस्थामा छ। बाहिर जान डर छ, केही किनेर खान डर छ, कसैसँग भेट्न डर छ। तर म तपाईँलाई भन्न चाहन्छु, वी आर प्रोटेक्टेड बाई द प्रेसियस ब्लड अफ जिजस। हामी ख्रिस्टको बहुमूल्य रगतद्वारा सुरक्षित गरिएका छौँ। अब हामी आत्तिनु पर्दैन। डोन्ट प्यानिक, नघबराउनुहोस्, तर प्रभुमाथि भरोसा गर्दै जानुहोस्। जब पनि मानिसहरूको डराउने सिचुएसन्सहरू आए, प्रभुले बारम्बार भन्नुभयो, नडराऊ, तर विश्वास मात्रै गर, विश्वास गर्दै जाऊ। डु नट बी अफ्रेड, नडराऊ। आजको समयमा पनि प्रभुको वचन यही छ, नडराऊ, बट ह्याभ फेथ अन क्राइस्ट। प्रभुमाथि विश्वास राखौँ। अनि आखिरी मेगा थिम पाउँदछौँ, ब्लेसिङ वा प्रोस्पेरिटी, आशिष या सम्पन्नता। याद गर्नुहोस्, रुथको पुस्तकको सुरुवातमा अनिकाल भन्ने शब्द हामी पाउँदछ। फ्यामिन, अनिकाल छ, मानिसहरू खाना नपाउने अवस्था छ, मानिसहरूमा बेरोजगारीको अवस्था छ, रोटीको घरमा रोटी छैन, यसका उनीहरू अरू देशमा शरण लिनुपर्ने अवस्था छ। तर जसै नाओमी र रुथले निर्णय गरे, हामी परमेश्वरले चुन्नुभएको देशमा, परमेश्वरले नियुक्त गर्नुभएको भूमिमा, बेथलेहेममा, इस्राएलमा हामी फर्किजानेछौँ, त्यहाँ परमेश्वरले आफ्नो मानिसहरूलाई वास्ता गर्नुहुन्छ भन्ने कुरा जब उनीहरूले मनमा ठानेर आफ्नो देशमा फर्किआए, उनीहरूले प्रशस्ततालाई कटनी गर्न थाले। हालेलुया। परमेश्वरको आशिषलाई हामी देख्नेछौँ यदि हामी परमेश्वरमा फर्किआउँदछौँ भने। वास्तवमा हामी कसैले पनि गरिबीमा, श्रापमा जीवन बिताएको, द्याट इज नट द विल अफ गड। त्यो परमेश्वरको इच्छा हुँदै होइन प्रियो। हामी प्रशस्तताको जीवन, सम्पन्नताको जीवन, आशिषको जीवन जिएको परमेश्वर चाहनुहुन्छ। जब हामी आशिषको कुरा गर्दछौँ, बाइबल अनुसार आशिष भन्नाले केवल धन सम्पत्ति आर्जन गर्नु मात्र, नट अ ब्लेसिङ। तर आशिष भन्नाले एउटा सम्पन्न, एउटा सुख, शान्ति, प्रेमले भरिएको परिवार हुँदछ। अब यहाँ हामी कसरी देख्दछौँ त्यो आशिष? जब रुथ बेथलेहममा आएकी थिइन्, उनी निसन्तान थिइन्, उनी विधवा थिइन्, तर परमेश्वरले उनलाई एउटा परिवारमा जोड्नुभयो। हालेलुया। वाउ, यो हो आशिष भनेको। आज धेरै जवान जवानीहरूको म निर्णय हेर्ने गर्दछु, उनीहरूको चुनाव हेर्ने गर्दछु, त्यो सबै टोटल्ली वचनअनुसार गलत छ।
धेरै पटक जवानीहरू चाहिँ परमेश्वरीय योजनामा भन्दा पनि आफूलाई उच्च पार्ने, आफ्नो स्ट्याटस बढाउने, आफ्नो पोजिसन बढाउने कुरोको लागि उनीहरू रुपियाँ पैसाको पछाडि दौडिरहेको हामी पाउँदछौँ। अनि त्यो देख्दा मलाई दुःख लाग्दछ। प्रिय, रुपियाँ पैसा आर्जन गर्नु मात्रै आशिष होइन। यदि रुपियाँ पैसा मात्रै हामीले आर्जन गरेका छौँ, बाँकी कुरामा हाम्रो कमजोरी छ, परिवारभित्र कमजोरी छ, सम्बन्धमा कमजोरी छ भने द्याट इज नट कल्ड अ ब्लेसिङ। त्यसलाई हामी आशिष भन्न सक्दैनौँ। द्याट इज अ कर्स। द रियल ब्लेसिङ इज आवर फ्यामिली। हाम्रो परिवार नै मूल आशिष हो, मुख्य आशिष हो, वास्तविक आशिष हो। त्यसकारण यहाँ चाहिँ हामी एउटा परिवारको पुनर्स्थापन भएको हामी देख्दछौँ। एउटा नयाँ परिवारको युनाइट भएको हामी देख्दछौँ। एउटा दुई अलग अलग परिवार परमेश्वरले एक बनाउनु भएको छ। यहाँ चाहिँ विवाहको कुरा हामी देख्दछौँ अनि त्यो चाहिँ हुनु जरुरी छ। कति जवानीहरू विवाह गर्ने उमेर भइसक्यो तर उनीहरू विवाह गर्न चाहँदैनन्। उनीहरू चाहिँ अरू नै कुराहरूको पछाडि लागि परेको छ। उनीहरू आफ्नो करियरलाई बनाउनतिर लागेको छ। प्रिय, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो करियर चाहिँ परमेश्वरको हातमा छ। हामी प्रभुमाथि भरोसा गर्ने व्यक्तिहरू हौँ। अब तपाईँ मसँग सहमत हुनुहुन्छ या हुन्न मलाई थाहा छैन, तर म यो विश्वास गर्दछु मेरो भविष्य म एक्लै बनाउन सक्दिनँ। मेरो भविष्य परमेश्वरद्वारा निर्धारित हुँदछ। यदि म परमेश्वरको योजना बुझेर उहाँमा भरोसा गरेर म जिउँदछु भने उहाँले मेरो भविष्यलाई उज्जवल बनाउनु हुनेछ र उहाँले बनाउनु भएको असल भविष्यतर्फ मलाई डोर्याउनु हुनेछ। मलाई कहिल्यै पनि जीवनमा रिग्रेट हुनेवाला छैन। तर जति जवानीहरू आज परमेश्वरको योजनालाई भुलेर तपाईँ केवल पैसाको लागि मात्र दौडिनु भएको छ, सायद तपाईँको आत्मिक जीवन पनि यसले पतन हुनेछ। तपाईँको जुन एउटा पारिवारिक जीवनमा तपाईँ अगाडि बढ्नुपर्ने थियो त्यो आशिषदेखि तपाईँ वञ्चित हुन सक्नुहुनेछ। याद गर्नुहोस्, एउटा बाइबल अनुसार प्रोस्पेरिटी भनेको, सम्पन्नता, आशिष भनेको चाहिँ एउटा इन्टरनल रिलेसनसिप पनि हो। एकअर्काको बिचमा हुने त्यो एउटा सम्बन्धको कुरा पनि देखाउँदछ। यहाँ चाहिँ एउटा विधवाले जोडी पाउनु भएको छ, एउटा बाँझीले बच्चा जन्माएकी छिन्। हालेलुया। रुथको बारेमा, उनी विधवा थिइन्, उनले एउटा असल श्रीमान पाएकी छिन्। उनी बाँझी थिइन्, उनले एउटा छोरा जन्माएकी छिन्। हालेलुया। द्याट इज कल्ड प्रोस्पेरिटी। द्याट इज कल्ड गड्स ब्लेसिङ। अनि आज हाम्रो परिवार के यो परिवार यस्तो अवस्थामा छ कि हाम्रो परिवारमा त्यो सुख शान्ति छ? प्रिय, एक अर्कालाई परमेश्वरको प्रेम गर्नु, एक अर्काप्रति प्रेमको सम्बन्धमा रहनु नै ठुलो एउटा सम्पन्नता हो, ठुलो प्रोस्पेरिटी हो। प्रेम छैन भने जेसुकै होस्, त्यहाँ तपाईँ रुपियाँ पैसाकै डस्नामाथि सुत्नुहोस्, महँगो महँगो चिजहरू खानुहोस्, यदि प्रेम आपसमा छैन भने त्यो आशिष हुँदैन। प्रिय, सोलोमन राजाले हितोपदेशमा भनेको छ, कलङ्कले भरिएको घरमा मोटो पशु खानुभन्दा शान्तिको घरमा साधारण कुरा खानु चाहिँ उत्तम हुन्छ रे। प्रिय, आज हाम्रो परिवारमा परमेश्वरको आशिष हुनुपर्दछ। त्यो चाहिँ एक अर्काको प्रेममा मात्रै हुने गर्दछ। एक आपसमा देखाइने प्रेमले मात्रै आशिषलाई इस्ट्याब्लिस गर्ने गर्दछ। हुन पाओस्, रुथको पुस्तकबाट हामी सबैले यो लेसन सिक्न सकेका हौँ। हामी एक अर्काको सम्बन्धमा विश्वासयोग्य हुन सकौँ, हामी अरूलाई दया देखाउने, कृपा गर्ने व्यक्ति हुन सकौँ, सत्यतामा खडा हुने व्यक्ति, चाहे हानि नै होस् बट स्टिल स्ट्यान्ड इन द इन्टेग्रिटी। सत्यतामा खडा हुने व्यक्ति, परमेश्वरमाथि भरोसा गरेर सुरक्षालाई अनुभव गर्ने व्यक्ति। अनि त्यसपछि हाम्रो परिवारमा प्रेमको सम्बन्धमा बढेर यो सम्पन्नतालाई, यो आशिषलाई अनुभव गर्ने हामी बन्न सकेका हौँ। परमेश्वरले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। म आशा गर्दछु यहाँहरू सबैको लागि व्यावहारिक सन्देश यहाँबाट मिलेको छ। अनि यसको साथसाथै तपाईँले यहाँबाट आइडियाजहरू पनि पाउँदै हुनुहुन्छ, कसरी हामीले वचन बोल्ने,
कसरी हामीले विषयहरू बनाउने याद गर्नुहोस्। जब पनि वचन बोल्ने मौका आउँछ यसो साधारण कुरा पढेर यही हो भन्नुभन्दा पनि वचनभित्रको सत्यतालाई खोज्नुहोस्, विषयहरूलाई निकाल्नुहोस्। परमेश्वर के लेसन सिकाउन खोज्दै हुनुहुन्छ यस्ता कुराहरू तपाईँले खोज्नुभयो भने तपाईँ अझ वचनको गहिराईभित्र तपाईँ जान सक्नुहुन्छ, जसले गर्दा तपाईँको जीवन पनि आशिषित हुनेछ र तपाईँबाट सुन्नेहरू पनि आशिषित हुनेछन्। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। फेरि हामी भोलिको क्लासमा भेला हुनेछौँ अर्को नयाँ पुस्तकको साथमा। तबसम्मको लागि जय मसीह।